गरेका जो दोषहरू छन् हाम्रा नराम्रा पनाहरू छन् ती नराम्रा पनालाई पखाल्नुहुन्छ के लाउनुहुन्छ लक्ष्मी माताले हाम्रो दोषलाई भरिसक्कै बिर्सिन खोज्नुहुन्छ बिर्सिदिनुहुन्छ त्यसै कारणले लक्ष्मीलाई श्री भनिन्छ विभिन्न ठाउँमा लक्ष्मीले बिर्सिने भएको छ आँखा चिम्लिदिनु भएको छ हामी के गर्छौँ दोषलाई खोज्छौँ त्यसले कहाँ के गर्छ उता च्याउने के गर्छ फलमा के गर्छ कसरी किन्छ कसरी खान्छ के गर्दा अँ त्यसले फलमा त्यसो गरेको छ नि अनेक प्रकारका दोषलाई हामी केलाएर ल्याउँछौँ त लक्ष्मी माता के गर्नुहुन्छ भरिसक्यो दोषलाई दबाउने आँखा चिम्लिदिने अनि त्यो जीवात्माको रक्षा गर्ने काम लक्ष्मी गर्नुहुन्छ त्यस कारण त लक्ष्मी मातालाई श्री भन्नुहुन्छ हाम्रा आचार्यहरू त श्री भन्ने शब्द सुन्दैखेरि यस्तो विरक्ति गराउँथ्यो किनकि आफ्ना दोषलाई बिर्सिदिएर रक्षा गर्ने कोही पाइन्छ जीवनमा भरिसक्यो त्यसको बिक्री देखाउँथ्यो भने कहिले पनि सोच्दैन त लक्ष्मी माताले कहिले त्यस्तो सोच्नु भएन यस्ता कति दृष्टान्त छन् रामायण दृष्टान्त छन् भागवत पनि यस्ता दृष्टान्तहरू छन् त्यो एउटा जन्म दिएको कोले पेटमा बगेको जन्म दिएको इत्यादि त्यो कष्ट सम्झिँदाखेरि हाम्रो आचार्यहरू श्री भन्न सक्नुहुन्न लक्ष्मी माताको यमुना चाहे त पुरै बोस हुनुहुन्थ्यो श्री के वचन मते भगवती भूम कथम क्वामय के भन्छ माताजी हजुरहरूमा श्री भनेर कसरी भन्नु किनकि त्यो सम्पूर्ण एउटा दुःख सम्झिँदाखेरि व्यक्तिले असली रूपमा भित्र सम्झ्यो भने त्यो व्यक्तिले माता भन्न पनि सक्दैन सबै गरी सम्झिन्छ लक्ष्मी माता यस्तै हुनुहुन्छ कि श्री हुनुहुन्छ रामायण विचार गरौँ यस्ता दृष्टान्त गरेका छन् रावणले के भयो सीताजीको हामीहरू लग भयो कति कष्ट दियो विभिन्न प्रकारले कष्ट यातना दिन्छ रावणले त्यस अवस्थामा सीताजीले के भन्नुभयो त्यो सीताजीलाई कष्ट दिएको बेला हे सीते त मेरो साथमा बस्नुपर्छ इत्यादि कति कष्ट दिएको रावण त्यति बेला सीताजीले के भन्नु रावणलाई भन्दाखेरि हे रावण तैँले यदि बस्नु छ भने भगवान् श्रीरामको शरणमा जाए भन्नुभयो सीताजी यदि चाहनुहुन्थ्यो भने त्यो रावणलाई पुरै जलाउन सक्नुहुन्थ्यो त्यति शक्ति सीताजीमा थियो तर सीताजीले जलाउनु भएन रावण यदि बाँच्न चाहन्छस् भने भगवान् श्रीरामको शरणमा जा भनेर त्यो रावणका विभिन्न प्रकारका यातना जति कष्ट दिएका ती सबै बिर्सिदिनु भयो लक्ष्मीको स्वरूप सीताजीको स्वरूप हो यो गुण श्री लक्ष्मी मातामा आउनुहुन्छ त्यस्तै लक्ष्मी माता यहाँ आउनुहुन्छ अनि अर्को सीताजीले कसरी कृपा गर्नुभएको छ हनुमानजीले एकबार के गर्नु भने त्यही रावणले कष्ट दिएको देखेर हनुमानजी सीताजीसँग जानु सीता माता मलाई आज्ञा दिनुहोस् यदि हजुरले आज्ञा दिनुभयो भने म रावणलाई जलाएर भस्म गर्दछु भन्नुभयो त्यस अवस्थामा सीता माता के भन्नुहुन्छ भने पापा नाम्बा शुभा नाम्बा बधारणाम अथा विवाहरण भनेर चाहे मार्ने योग्य भए तापनि मार्नु हुँदैन त्यसको पुत्री सुख हो यो सब हो बरु भगवान्कै समाज आयो भन्नुपर्छ सीताजीले त मार्ने आज्ञा दिनु भएन रक्षा गर्नुपर्छ हो यो कृपा सीता माताले गर्नु त्यसमा गर्दाखेरि लक्ष्मीको नाम श्री पाचन्द गुणले युक्त भएको लक्ष्मी माता पाचन्द गुणले युक्त भयो भने श्री भन्नु पाचन्द गुण भने कस्तो भने अत्यन्त प्रेम श्री लक्ष्मी पाचन्द गुण भनेको प्रेम कस्तो प्रेम यस्तै प्रेम अझै पाचन्द गुणको त के भनेको छ भने जस्तै गाईहरू सुत्केरी हुन्छन् गाई सुत्केरी भएको बेलामा ती बाछालाई त्यो फोहोर मैला जहाँ जहाँ छ त्यो खोजी खोजी चाट्दछ होइन बाछाले बाछाका शरीरमा कुनै खोजी खोजी चाट्ने त्यो फोहोर मैला चाट्न किन जरुरत थियो तर तिनै गाईले विचार गर्नु त्यो फोहोर मैला घाँसमा त्यो मिठो घाँसमा लागेको होला मकै होस् अब निवारा घाँस गाईलाई के मिठो लाग्छ त्यस्तो घाँस गाउँ त्यो फोहोर मैला लाग्छ त त्यो स्वात्त सन्चार खाँदैन तर बाछाका शरीरको मैला खोजी खोजी चाट्दछ यो के एउटा बाछुल प्रेम यो बाछुलले प्रेम कसमा रहन्छ भन्दा लक्ष्मी मातामा हो त्यस्तै लक्ष्मी माता
ले भगवान्लाई कहिले पनि छोड्नु भनेर भागवतमा श्री शब्द राखेको छ, श्रीमद्। अब मत शब्द मत अर्थ के हो, हार भए माफ्नु भने होइन मत भन्नु, मतको अर्थ के हुन्छ भने लक्ष्मी माताले भगवान्लाई कहिले पनि छाड्नु, एकदम भगवान्को साथै रहनु भएको हुन्छ लक्ष्मी माता। त्यस कारण लक्ष्मीलाई अनपायनु, हाम्रो आचार्य त अनपायन गर्दै थियो, राम अनि स्वामीले भगवान्को सामना गर्नुभयो प्रार्थना अनपायनु भगवान् పద్మవనాలయం భగవతీ శ్రీయం దివ్యమైషిమఖేదన మాత్రం అస్సం మాత్రం అశరణ్య శరణ్య అనన్య శరణ శరణమహం ప్రపద్యే అవును ప్రార్థన भनेको लक्ष्मी माता कस्तो हुन्छ भन्दाखेरि अनपायनी, भगवान्लाई कहिल्यै छाड्दै छाड्नुहुन्न। अशरण्य शरण्य भनेको जहाँ व्यक्तिले शरणै पाउँदैन, शरण नपाएको व्यक्तिलाई पनि शरण दिने भए लक्ष्मी माता हुनुहुन्छ। रत्न भगवानको श्री शेषर भाषका रामन स्वामी महाराजको गरौँ गरौँ गफ, कोही बात न, सबै निमन्त्रणा त बोलाएकै छ, के छ मलाई पनि बोलाएको छ सबै। मेरो भइसकेको छ, म सकिदिइहाल्छु एक घन्टा भइसकेको अनपायन लक्ष्मी माता अनपायन भनेको भगवान्लाई कहिले पनि छान्नु लक्ष्मी माता साथमा लक्ष्मी माता, जसले शरणै दिँदैन शरण नदिनेवालालाई पनि शरण दिने लक्ष्मी माता हुनुहुन्छ। व्यक्तिलाई कसैले घरमा बस्नु त्यस्तो एकचोटि कहीँ अमेरिकामा त्यस्तो हुन्छ नि, घरबाट निकाल्ने बस्ने ठाउँ कहीँ भएन, पुलिसले निकाल्दै जस्तो के गर्ने, रोडमै निक्लिनु पर्यो भरे, कहीँ नभए चाहिँ घर पनि पाएन, अपार्टमेन्ट पाएन, कहीँ पाएन, भरे कोही दया गर्ने के बल्ल बल्ल, त्यहाँ पनि कोही कोही दिदी बहिनी को हुन्छ सहरले बस्नु त रोडमा बस्नु त शरण दिने भएछ। त्यस्तै कहीँ पनि जो व्यक्तिले शरण पाउँदैन, शरण नपाएको बेलामा शरण दिने वाली लक्ष्मी माता हुनुहुन्छ।